एक्युरेसी, बैलेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोरोना महामारीको त्रास अझै सकिएको छैन। विदेशी मुलुकहरूको तुलनामा नेपालमा कमै देखिएको छ र हालसम्म नियन्त्रणमै रहेको सरकारले बताउँदै आएको छ। आन्तरिक उडानहरू खुले, सार्वजनिक यातायातहरू खुले, उद्योग, कल कारखाना र व्यापार व्यवसायहरू पनि जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्दै खुल्ने क्रम जारी रहेको छ। तर कोरोना महामारी, लकडाउन तथा निषेधाज्ञाका कारण विभिन्न खालका समस्याहरू आइपरेका छन्। मानिसहरूको व्यापार व्यवसाय चौपट भएको छ, कयौँको रोजगारी गुमेको छ, अझै पनि शिक्षा क्षेत्र खुलेको छैन, मनोरञ्जन क्षेत्र पनि खुलेको छैन। मानिसहरू विभिन्न कामहरू गरेर गुजारा गर्ने गर्थे, कुनै एक काम मात्रै होइन। यसले एकातर्फ रोजीरोटीको व्यवस्थापनमा सघाउ पुर्याइरहेको थियो भने अर्कोतर्फ मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडुल गर्दा फ्रेस भइरहेका हुन्थे। नयाँ नयाँ ठाउँको कला संस्कृति, दिनचर्या, हावापानीका कारण मानिस आफूलाई दिनमै फरक फरक वातावरणमा हुर्काइरहेका थिए। एक्कासी कोरोना कहरका कारण मानिस घर बाहिर ननिस्कने अवस्था सिर्जना भएपछि विभिन्न खालका घटनाहरू समाजमा देखा पर्न थालेका छन्। मानिसहरूमा मनोवैज्ञानिक समस्या देखा पर्न थालेको छ। महिला बालबालिकाहरू हिंसामा परिरहेका छन्। अर्कोतर्फ कोरोना परीक्षण पीसीआर मार्फत गरिँदै आएकोमा पीसीआरको विश्वसनीयतामाथि पनि प्रश्न चिन्हहरू खडा भइरहेका छन्। कहीँ कतै प्लाज्मा थेरापी विधिबाट पनि उपचार भइरहेको छ। आज हामी कोरोना महामारीको अवस्थामा महिला हिंसाको अवस्था, पीसीआर परीक्षणको विश्वसनीयता र प्लाज्मा थेरापी पद्धतिबाट उपचार भइरहेको प्रसङ्गको विषयमा रिपोर्ट प्रस्तुत गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। विश्वव्यापी कोरोना महामारीका बेला महिला हिंसाका घटनामा वृद्धि भएको विषयमा विभिन्न तथ्याङ्क सार्वजनिक भएका छन्। नेपालमा पनि पछिल्लो 5 महिनाको अवधिमा 2000 भन्दा बढी महिला हिंसा तथा मानवाधिकार उल्लङ्घनका घटना भएको एक अध्ययनले देखाएको छ। त्यसमा पनि प्रदेश नम्बर 2 मा महिला हिंसाका घटना सबैभन्दा बढी देखिएका छन्। विश्वव्यापी कोरोना महामारीको समयमा विभिन्न खाले मानव अधिकार उल्लङ्घन एवं आपराधिक घटनाहरूमा वृद्धि भइरहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। यसमा पनि महिला हिंसाको घटना अझ वृद्धि भएको विभिन्न तथ्याङ्क सार्वजनिक भएका छन्। नेपालमा पछिल्लो 5 महिनाको अवधिमा 2000 भन्दा बढी महिला हिंसा एवं मानव अधिकार उल्लङ्घनको घटनाहरू दर्ता भएका छन्। सरकारले महिला हिंसा लगायत मानव अधिकार उल्लङ्घन विरुद्ध आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको बताइरहेको भए पनि घटनामा खासै कमी आउन सकेको छैन। यो अवस्थामा कोही पनि निर्दोष महिला बालबालिकाहरू अन्यायमा नपर्ने गरी परोपकारी भावनाले काम गर्न सरकारले पनि आग्रह गरिरहेको छ। यस्ता संस्थाहरूमा मानव सेवा आश्रम जस्ता संस्थाहरू अहिले क्रियाशील छन्। अरू संस्थाहरू, आमाघर जस्ता संस्थाहरू, अरू बालबालिकालाई हेर्ने संस्थाहरू क्रियाशील, तर सरकारबाट सञ्चालित संस्थाहरू जो परोपकारी छन् तिनीहरूको काम ती संस्थाहरूको जति सेवा भावना, परोपकारी भावनाका साथ पछिल्लो 5 महिनाको अवधिमा प्रदेश नम्बर 2 मा लैङ्गिक हिंसाका मात्रै 111 वटा घटना बाहिरिएका छन् भने 295 वटा हिंसात्मक घटनामा 84 जनाको मृत्यु भएको र 486 जना घाइते भएका छन्। जसमध्ये 21 जना महिला मृत भेटिँदा दाइजो नल्याएको न्यूमा 3 जना महिलाको हत्या भएको छ। घरेलु हिंसाका कारण 9 जना महिलाले ज्यान गुमाएका छन्। यसै अवधिमा यौनजन्य दुर्व्यवहारका 83 घटना र बलात्कारका 68 घटना बाहिरिएको छ। त्यसो त बागमती प्रदेशमा पनि महिला हिंसाको घटनामा खासै कमी भएको देखिँदैन। बागमती प्रदेशमा पछिल्लो 5 महिनामा 444 वटा, प्रदेश नम्बर 1 र 5 मा 306 वटा, गण्डकी प्रदेशमा 152, कर्णाली प्रदेशमा 143 र
सुदूरपश्चिम प्रदेशमा 225 वटा महिला हिंसाका घटनाहरू सञ्चार माध्यम र प्रहरीमा उजुरी परेको आधारमा बाहिर आएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समाजका सबै खाले नागरिकहरूको अधिकार एवं मौलिक हकको सुनिश्चितताका लागि सामाजिक सेवालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाइरहेको दाबी गरिरहेको छ। यस्तै गैर सरकारी तथा मानव अधिकारवादी सङ्घ संगठनहरूले पनि आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको बताइरहे पनि महिला हिंसाको घटनामा भने कमी आउन सकेको छैन। मानव अधिकारको क्षेत्रमा गैर सरकारी संस्थाहरू, नागरिक समाज र सञ्जालहरूले ठुलो योगदान पुर्याउँदै आएका छन्। नागरिकको स्वायत्तताको रक्षा गर्न, आपद विपदमा मानवीयताको कर्तव्य निर्वाह गर्न, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न, त्यसैगरी सीमान्तकृत वर्ग र समुदायको अधिकारको आवाज बुलन्द गर्न, मानिसहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न र विशेष गरी यो विपदको समयमा चाहे बाढी पहिरो होस् कि भूकम्प होस् कि आगलागीको घटना होस् कि चाहे कोभिड-19 को रोकथाम र नियन्त्रणको सन्दर्भमा होस् कि नेपाली नागरिक सङ्गठनहरूले अग्रभागमा रहेर काम गर्दै आइरहेका छन् र विशेष गरी समृद्ध नेपालको निर्माणमा नेपालको गैर सरकारी संस्थाहरू, नागरिक सङ्गठनहरू र सामुदायिक सङ्घ सङ्गठनहरूले पनि यो अभियान निरन्तर अगाडि बढिरहेको छ र अगाडि बढिरहने नै छ। त्यसो त पछिल्लो समयमा देशैभरमा भएका 1201 हिंसात्मक घटनामा 198 जनाको मृत्यु भयो। संविधान र कानूनले जे जति मानव अधिकार एवं महिला अधिकारको सुनिश्चितता गरे पनि व्यवहार त त्यो कार्यान्वयन हुन सकिरहेको छैन। धेरै जसो महिलाहरू त आफ्नै श्रीमान, सासू, ससुरा लगायत आफन्तबाटै पीडित भइरहेका छन्। त्यसो त कतिपय महिलाहरू आफ्नो हक अधिकार बारे पनि अनभिज्ञ नै छन्। नीतिले के भन्छ भनेदेखि मातृत्वको अवस्थामा चाहिँ नि उसलाई चाहिँ खाने बस्ने सबै सुरक्षित व्यवस्था हुनुपर्छ, उसले चाहिँ हक उपभोग गर्न पाउनुपर्छ भन्ने व्यवस्था गर्दा गर्दै पनि आज कतिले चाहिँ खान नपाएर चाहिँ नि बच्चालाई चाहिँ नि सहित आफू आत्महत्या गरेको अवस्था पनि देखेको छ। कानुनले हैन, संविधानले जुन कुरा सुरक्षित गरेको छ त्यो हक पनि महिलाले पाइराखेको अवस्था छैन हैन, र कतिपय महिलालाई त त्यो हक छ भन्ने थाहा पनि छैन हैन। त्यस्तै यो कोभिडको अवस्थामा के भयो भने सबैतिर लकडाउन भयो, कोही निक्लिन पाएन, घरमा घरेलु हिंसाहरू बढ्यो बेसरी हैन। महिलाहरू पुलिसमा उजुरी दिन गए, अहिले लकडाउनको बेला छ हुँदैन भनेर लिइएन, यातनामा परे। त्यस्तै चाहिँ नि कसैको चाहिँ नि बलात्कारबाट चाहिँ गर्भ रहेको थियो, उनीहरू गए अहिले हुँदैन भनेर रोक्यो। यस्तो किसिमको चाहिँ नि विडम्बनाहरू धेरै देखिए। नेपाल सरकारलाई नै भन्न चाहन्छु, सिडा महासन्धिमा हस्ताक्षर गर्ने, त्यो अनुसार म काम गर्छु भन्ने, तर व्यवहारमा चाहिँ त्यो काम गर्न नसक्ने, मोही माग्ने, ढुङ्ग्रो लुकाउने जस्तो व्यवस्था भइराखेको छ। त्यस्तो गर्न हुँदैन। कानुनमा जुन अधिकार दिएको छौँ त्यो अधिकार महिलाहरूले प्राप्त गर्नुपर्छ। महिला तथा बालबालिकामाथि यौनजन्य दुर्व्यवहार, घरेलु हिंसा लगायतका घटनाहरू भइरहेका छन्। उनीहरूले न्याय पाउन नसकिरहेको अवस्था छ र सामान्य अवस्थाको भन्दा उनीहरू थप पीडित भइरहेको अवस्था छ। त्यसो त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायत सम्बन्धित सबै निकायहरूले यी विभिन्न सम्बन्धित विषयहरूमा छलफल गरिरहेको र यो समयलाई कसरी समाधान गर्न सकिन्छ, पीडित महिला र बालबालिकाहरू हुनुहुन्छ उनीहरूलाई कसरी न्याय दिन सकिन्छ भनेर छलफल र गतिविधिहरू अगाडि बढाइरहेको भने हामीले देखेका छौँ। तथापि पीडितको सही मर्मलाई बुझेर सरकारवाला सम्बद्ध सबै निकायहरू थप गम्भीरताका साथ अगाडि बढ्न जरुरी देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, सिंहदरबार, काठमाडौँ। कोरोना कहरका बीच आफूलाई बचाउनु पर्ने अवस्था छ। मानिससँग मानिस डराउनु पर्ने विचित्रको अवस्था सिर्जना भएको छ। मानिस आफूलाई सुरक्षित राख्न त कता हो कता अपराध कर्ममा लागि परेका छन्, हिंसामा लागेका छन्। महिला हिंसाको घटना यसरी वृद्धि हुनुले पक्कै पनि नेपाली समाजलाई लज्जित बनाएको छ। यस्तो जटिल अवस्थामा पनि महिला हिंसा गर्नेलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ र राज्यले राज्य हुनुको अनुभूति हाम्रा आमा दिदीबहिनीहरूलाई दिन सक्नुपर्छ। आफ्नै घरबाट, आफ्नै पारिवारिक सदस्यबाट महिलाहरू हिंसामा परिरहेका छन्, उनीहरूलाई न्याय दिनुपर्छ। दोषी उप कडाभन्दा कडा कारबाही गरिनुपर्छ। अझ भन्ने हो भने सरकारले तथा सम्बन्धित निकायले यस कोरोना अवधिभर भएका महिला हिंसाको घटनालाई हेर्ने छुट्टै संयन्त्र बनाएर फास्ट ट्र्याकबाट न्याय दिलाउनुपर्छ, ताकि पीडितले सरकार हुनुको अनुभूत गर्न सकुन् र भविष्यमा अरू आमा दिदी बहिनीमाथि हिंसाको घटना नदोहोर्याउन्। सरकार गम्भीर बनोस्। थप प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि।
ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, कोरोनासँग नेपाल पनि लडिरहेको छ। संक्रमितको उपचार विभिन्न पद्धतिबाट भइरहेको छ। नेपालमा आफ्नै जडीबुटीको प्रयोग गरिरहेका छन् कयौं संक्रमित। कोरोनाको खास उपचार हुन सकेको छैन। औषधि अथवा भ्याक्सिन पनि बनेको अवस्था छैन। त्यसर्थ नेपालमा पनि आफ्नो बलबुताले भ्याएसम्म स्वास्थ्य संस्थाहरूले उपचार त गरिरहेका छन्। अहिले काठमाडौँ बाहेकका अस्पतालमा पनि प्लाज्मा थेरापीबाट उपचार सुरु गर्न थालिएको छ। प्रसङ्ग बाँकेको निकालौँ। बाँकेमा कोरोनाका गम्भीर बिरामीहरूको उपचार प्लाज्मा थेरापीबाट गर्न सुरु गरिएको छ। सरकारले यो विधिबाट संक्रमितको उपचार गर्न अनुमति दिएसँगै गम्भीर संक्रमितको उपचार थालिएको हो। प्लाज्मा थेरापीबाट उपचार गर्नका लागि बाँकेका 2 अस्पतालले अनुमति पाएका छन्। गम्भीर लक्षण देखिएका कोरोना संक्रमित बिरामीहरूको संख्या थपिँदै जाँदा बाँकेमा पनि प्लाज्मा थेरापी विधिबाट उपचार गर्न सुरु भएको छ। केही दिन यता बाँकेका अस्पतालहरूमा उपचार गराइरहेका केही बिरामीलाई प्लाज्मा दिन थालिएको छ। बाँकेका भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा प्लाज्मा थेरापीबाट उपचार भइरहेको छ। कोरोना संक्रमित भएर निको भएकाबाट प्लाज्मा निकालेर गम्भीर असर देखिएका संक्रमितलाई त्यो प्लाज्मा दिएर उपचार गरिन्छ। प्लाज्मा थेरापीबाट संक्रमितको उपचार थालिएको र उपचारसँगै निको भएका कोरोना संक्रमितहरूलाई पनि सम्पर्कमा ल्याउने काम भइरहेको भेरी अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर खगेन्द्रजङ शाह बताउनुहुन्छ। ब्लड निकालेर त्यसमा चाहिँ प्लाज्मा छुट्याएर हामीले ब्लड ब्याङ्कमा चाहिँ रिजर्भ गरेर राख्छौँ। एउटा ब्लड प्लाज्मा ब्याङ्क जस्तो गरेर हामीले त्यहाँ जम्मा गरेर राख्छौँ र बिरामीलाई चाहिएको अवस्थामा त्यो निकालेर हामीले त्यो चाहिँ बिरामीलाई दिन्छौँ। हामीले भर्खरै मान्छेहरूलाई कति यसको बारेमा जानकारी पनि नभएको हुनाले उहाँहरू अगाडि नआउनु भएको हो। कतिजना अहिले एकदम सोसियल मिडियामै हामी दिन तयार छौँ भन्ने किसिमले अगाडि आइरहनु भएको छ। त्यो एउटा राम्रो शुभ सङ्केत हो। अब अहिले मलाई पनि फोन गरेर कमसेकम 9-10 जनाले दिन तयार भइसकेको भन्नुभएको छ। त्यस्तै मैले नेपालगञ्ज मेडिकल कलेजको हाम्रो साथीहरूसँग कन्ट्याक्ट गर्दा त्यहाँ पनि 15 जना जतिको एभरेजमा दिन तयार हुनुहुन्छ भन्नुभएको छ। अहिले हामीले चाहिँ सङ्कलन गर्ने नाम सङ्कलन गर्ने कार्य गरिरहेका छौँ। त्यसपछि अब रेड क्रससँग समन्वय गरेर अनि ब्लड चाहिँ हामीले कलेक्सन गरेर राख्ने प्लान गरेका छौँ। कर्णाली सुदूरपश्चिम र प्रदेश 5 का पश्चिमी जिल्लाहरूको रिफरल सेन्टरको रूपमा रहेको यी दुवै अस्पतालमा गम्भीर खालका कोरोना संक्रमितहरू दिनहुँ जसो थपिरहेका छन्। कोरोना संक्रमितहरू आउने गरे पनि प्लाज्मा बैंकमा प्लाज्मा स्टक भने छैन। बिरामीलाई प्लाज्मा थेरापीबाट उपचार गर्नुपर्ने भएकामा डाक्टरदेखि प्रशासकसम्म प्लाज्माको खोजीमा लाग्नुपर्ने अवस्था छ। कोरोना संक्रमण मुक्त भएकी प्रदेश सांसद कृष्ण केसी अरूको जीवन बचाउन सबैले प्लाज्मा दान गर्नुपर्ने बताउनुहुन्छ। उहाँले आफू पूर्ण रूपमा स्वस्थ भएपछि चिकित्सकको सल्लाहमा प्लाज्मा दान गर्ने घोषणा समेत गर्नुभयो। जो संक्रमित व्यक्तिहरू हुन्छ र संक्रमित व्यक्तिले गम्भीर प्रकारको बिरामीहरू चाहिँ भएको खण्डमा जुन हाम्रो ब्लडद्वारा अरूलाई प्लाज्मा थेरापीबाट चाहिँ यसलाई अलिक उपचारमा सहज हुन्छ र बचाउन सकिन्छ भन्ने जुन चिकित्सकको भनाइअनुसार मैले सुनेकी थिएँ, त्यही अनुरूप मैले आफू पूर्ण रूपमा स्वस्थ भएर फर्किसकेपछि यो आवश्यक परेको खण्डमा र आवश्यक चाहिँ यहाँ पर्न पनि सक्छ। हामीले अस्ति भर्खरै पनि हामीले एकजना व्यापारीको बारेमा सुन्यौँ। त्यो रूपमा म स्वस्थ भइसकेपछि यसको मापदण्ड के हो, म चिकित्सकहरूसँग स्वास्थ्य कर्मीहरूसँग त्यो खालको परामर्श लिएर म चाहिँ ब्लड चाहिँ डोनेसन चाहिँ गर्ने प्लाज्मा थेरापीको लागि मैले योभन्दा अगाडि नै मैले यही बेडमै छँदा पनि मैले यो कुरा प्रतिबद्धता गरिसकेको छु। कोरोना मुक्त भएकाले प्लाज्मा दान गर्ने घोषणा गरे पनि प्लाज्मा दान गर्नु अघि पुनः PCR गर्नुपर्ने भएकाले दान गर्न खासै इच्छुक देखिँदैनन्। प्लाज्मा दानका लागि संक्रमित भएको 28 दिन पुगेको हुनुपर्ने मापदण्ड छ। निको भएर घर जानु भएका सम्पूर्ण कोरोना पोजिटिभ भएर जानुभएका तपाईँहरूलाई एउटा आग्रह के छ भने तपाईँहरूले त यो कोरोनाको एउटा युद्ध जितेर जानु भएको छ। अब तपाईँहरूको चाहिँ बढी मूल्य हुनेछ, किनभने अब हामीसँग बिस्तारै सङ्क्रमण भएका मान्छेहरू सिरियस अवस्थामा देखा पर्नु भएको छ। अब उहाँहरूलाई चाहिँ तपाईँको ब्लडको चाहिँ एकदमै आवश्यकता पर्छ। त्यही भएर तपाईँहरूले अब हामीले हाम्रो भेरी अस्पतालमा हामीले होमनाथजीलाई हामीले एपोइन्ट गरेका छौँ। पछिल्लो समय कोरोना संक्रमितहरूमा लक्षण समेत देखिन थालेकोले उपचारको एउटा विधि प्लाज्मा थेरापी
हुन सक्छ। त्यसैले अरूको ज्यान बचाउन पनि कोरोना जितेकाहरूले प्लाज्मा दान गर्नु आवश्यक हुन्छ। नेपालगञ्जबाट एबिसी रिपोर्टर कृष्ण ओलीको रिपोर्ट। कोरोना मुक्त भएकाहरूले प्लाज्मा दिएपछि संक्रमितलाई सोही प्लाज्माबाट उपचार हुन्छ। कयौं कोरोना मुक्त भएकाहरू प्लाज्मा दिइरहेका छन्, तर कति भने प्लाज्मा दिन इच्छुक नभएका पनि छन्। प्लाज्मा सङ्कलन गर्ने काम जटिल त बनेको छ नै, आफ्नो कारण कोही कसैको ज्यान जोगिन्छ भने प्लाज्मा दान गरौँ र जीवन रक्षा गरौँ। यो महामारीलाई सबै एकजुट भएर परास्त गर्नैपर्छ। थप रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, अब कुरा गरौँ कोरोना भाइरस परीक्षणको। कोरोना भाइरस पहिचानका लागि पीसीआर विधिबाट गरिने परीक्षण विश्वभरि नै प्रभावकारी मानिएको छ। तर पछिल्लो समय नेपालमा पीसीआरको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। पहिले पीसीआर परीक्षणको दायरा व्यापक बनाउनु पर्ने धारणा राख्दै आएका जनस्वास्थ्यविदहरू समेत अहिले अन्य प्राविधि मार्फत कोरोना परीक्षण गर्नुपर्ने बताउन थालेका छन्। नेपालमा पछिल्लो समय कोरोना परीक्षण गर्ने आरटीपीसीआरलाई विस्थापन गर्दै अन्य प्रविधि मार्फत कोरोना परीक्षण गर्नुपर्ने भन्दै आवाज उठ्न थालेका छन्। केही समय अघिसम्म कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई कोरोना संक्रमितको संसर्गमा आएका सबैको पीसीआर गर्नुपर्ने बताउँदै आएका जनस्वास्थ्यविदहरू समेत अहिले पीसीआर परीक्षण कम गर्नुपर्ने धारणा राख्न थालेका छन्। जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षितले आफू पीसीआरको विरोधी नरहेको तर पीसीआरमा अस्वस्थ प्रतिस्पर्धा र पैसा कमाउने होडबाजीका कारण नतिजामा भर पर्न सकिने अवस्था नभएकोले यसको विश्वव्यापी भएका अभ्यास हेर्दै नेपालमा पनि समयानुकूल परीक्षण पद्धति परिवर्तन गर्नुपर्ने बताउनुभयो। म पीसीआर विरोधी होइन। पीसीआर भनेको गोल्ड स्ट्यान्डर्ड हो। संसारभरि यही पीसीआर गर्दा यत्रो मान्छेहरूको पहिचान भएको छ, यत्रो ज्यानहरू जोगिएको छ, त्यसलाई गलत भन्नु मिल्दैन। नेपालको सन्दर्भ सालको प्रकरण हेर्ने भने चरम लडाइँ परिरहेछ यो प्रतिस्पर्धा तर अस्वच्छ यो पैसाको घटाउने क्रममा। त्यसले झन् कस्तो कस्तो अब टेस्टिङ गराउने हो, मान्छेले प्राइभेट ल्याबले कसरी गर्छ, राज्यलाई म छुन्न, अब निजी क्षेत्रमा कस्तो कस्तो परीक्षण हुन्छ, मलाई त डर लाग्न थाल्यो। त्यसो त पछिल्लो समय केही ल्याबहरूमा भएका घटनाले पीसीआर पद्धतिमाथिको विश्वास घटेको विज्ञहरू बताउँछन्। केही दिनकै अन्तरालमा एउटा व्यक्तिको परीक्षण नतिजा फरक पर्नुले संक्रमित पहिचान भन्दा पनि कसरी बढी मानिसको परीक्षण गरौँ र पैसा कमाऊ भन्ने दौडमा ल्याब सञ्चालक लागेको प्रष्ट देखिन्छ। कमसल किट प्रयोग गरे, स्वाब निकाल्दा अपनाउनु पर्ने मापदण्ड पालना नगरे वा परीक्षण नगरिदासम्म स्वाब भण्डारण राम्रोसँग नगरिए नतिजामा फरक पर्ने माइक्रोबायोलोजिस्ट रोशन भट्टराईले जानकारी दिनुभयो। पीसीआर टेस्ट गर्ने मात्रै अथवा मेसिनको या किटको मात्रै खराबी भन्ने पनि हुँदैन। स्याम्पल कलेक्सनदेखि लिएर ट्रान्सपोर्टेसन कसरी गरियो, स्याम्पल कलेक्सन गर्दा ठिक ठाउँबाट गर्यो कि गरिएन, ठिक विधिले गर्यो कि गरिएन, त्यसलाई प्रोसेसिङ गर्दाखेरि ठिक तरिकाले प्रोसेसिङ गर्यो कि गरिएन, प्रोपर कोल्ड चेन मेन्टेन गर्यो कि गरिएन र ट्रान्सपोर्ट मिडियम प्रयोग गर्यो कि गरेन, त्यसलाई ल्याबमा पुगिसके पछाडि त्यसको प्रोसेसिङ सही तरिकाले गर्यो कि गरेन, यो सबै फ्याक्टरहरू भएको हुनाले र स्याम्पल कलेक्सनदेखि आरटीपीसीआर गरेर रिजल्ट निक्लिनेसम्ममा फरक फरक मेन पावर युज हुने भएको हुनाले प्रत्येक ठाउँमा चाहिँ दक्ष मेन पावर र दक्ष उपकरणहरूले गर्ने भने चाहिँ पीसीआर टेस्ट गर्ने भने पीसीआर टेस्ट ठिक रिजल्ट आउँछ। त्यसो त स्वास्थ्य मन्त्रालय पनि नतिजा फरक परेको विषयमा बोलेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले गलत नतिजाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्राध्यापक डाक्टर गौतमले सबै ल्याब सञ्चालकहरूलाई परीक्षणको मापदण्ड र गुणस्तरमा ध्यान दिन पनि निर्देशन दिनुभयो। ल्याबमा चाहिँ फाल्स नेगेटिभ आएको भन्ने गुनासो स्वास्थ्य मन्त्रालयमा आएको थियो, त्यसलाई हामीले चाहिँ अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र कुनै ठाउँको चाहिँ हामी अनुसन्धान अहिले गर्दैछौँ र सम्पूर्ण प्रयोगशाला सञ्चालकहरूलाई, प्रयोगशाला कर्मीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरू चाहिँ क्वालिटी कन्ट्रोलको मेजर्सहरू अपनाउनुहोस्। हुन त विश्वव्यापी अभ्यास र अध्ययनमा पनि पीसीआरको विश्वसनीयता 100% नरहेको देखिएको छ। नेपालको सन्दर्भमा पनि पीसीआरको नतिजा 60-40 रहेको विज्ञहरू नै बताउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्कीका अनुसार हाल गरिँदै आएको पीसीआर नै संक्रमित पहिचान गर्ने प्रमुख माध्यम भएको हुनाले यसैमा जोड दिनुपर्ने
बताउनुभयो। डाक्टर कार्कीले सञ्चार माध्यममा आए जस्तो घटना भए नभएको पनि अध्ययन भइरहेको र गलत पाइए ल्याब सञ्चालकहरूलाई कारबाही गरिने जानकारी दिनुभयो। विश्वव्यापी प्रयोगमा आएका नयाँ उपकरणबारे भने छलफल भइरहेको र छिट्टै नै यसको अध्ययन गरी नेपालमा पनि प्रयोगमा ल्याइने दाबी पनि कार्कीले गर्नुभयो। हामीले अनुसन्धान गरिरहेछौँ। जस्तो तपाईँले टेस्टको कुरा गर्नुभयो, त्यसको लागि हामीले चाहिँ सबैको जसको चाहिँ ल्याबमा चाहिँ त्यो टेस्ट भएको थियो त्यो सबै चाहिँ नमुना सङ्कलन गरेर हामीले लिएर आछौँ र अब हामी फेरि त्यो नमुना सङ्कलन गरेको नमुनालाई हामीले अर्को ल्याबमा, जुन ल्याब चाहिँ यो प्रतिस्पर्धामा छैन त्यस्तो ल्याबमा हामीले पठाएर त्यसलाई टेस्ट गर्दैछौँ र एक दुईवटा स्याम्पलहरू हामी बाहिर पनि पठाउँदैछौँ। त्यस कारणले हामीले काम गर्दैछौँ र त्यसमा जे रिपोर्ट आउँछ त्यो रिपोर्टको आधारमा उहाँहरूलाई गर्नुपर्ने कारबाही हामी गर्छौँ। नेपालमा पछिल्लो समय कोरोना सङ्क्रमण फैलावटको स्वरूप फेरिएको छ। समुदाय स्तरमा सङ्क्रमण बेग्रैल्ती फैलिएको कुरा नकार्न सकिँदैन। यता राज्यले गर्नुपर्ने कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउन सकेको छैन। जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षितले नेपालको कुल सङ्क्रमितको 60% भन्दा बढी उपत्यकामा सङ्क्रमण रहेको बताउँदै अब सङ्क्रमण पहिचान गर्न भरपर्दो माध्यम पद्धति अपनाउनु पर्ने, नागरिकले जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने र ज्येष्ठ नागरिकलाई ख्याल गर्नुपर्ने जानकारी दिनुभयो। न्यू नर्मल म नवसामान्यकरण भन्छु नेपालीमा, कुरा हो यो, त्यसमा जानु जरुरी छ। मास्क लाएर परीक्षणलाई व्यापकता दिएर टोल टोलमा परीक्षण गरेर अब हामीले बचाउने भनेको जोखिम समूहलाई हो कि अब हामीले हाम्रो नीति नियम राज्यले चलाउने नीति के हुनुपर्छ भन्दाखेरि आम नागरिक केन्द्रित होइन, जोखिम समूह केन्द्रित। जोखिम समूहलाई कसरी सङ्क्रमितबाट अहिले पनि विश्वभर नै कोरोना भाइरस सङ्क्रमित हो कि होइन भनेर यकिन गर्न PCR परीक्षण नै गरिने गरिएको छ। नेपालमा पनि PCRलाई नै उच्च प्राथमिकता दिएको छ। PCR को विश्वसनीयता 100% नभए पनि विश्वभर नै यसको प्रभावकारिता बढेको विषयलाई नकार्न सकिँदैन। अहिलेको महामारीमा PCR लाई नै थप विश्वसनीय बनाउनु बाहेक सरकारसँग अरू विकल्प पनि नहोला। तर विज्ञहरूले लगाएको आक्षेप कतै सही निस्किरहेको त छैन। यसमा पनि सरकारले अध्ययनसँगै अनुगमन गर्न आवश्यक छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवको साथमा ABC रिपोर्टर विकास आचार्य, काठमाडौँ। आजको दिनमा कोरोना परीक्षणको निम्ति PCR विधि नै गरिदिएको छ। PCR को विश्वसनीयता 100% नहुनुको कारण स्वाब सङ्कलनदेखिकै प्रोसेसलाई हेर्नुपर्ने विज्ञहरू बताउँछन्। खैर, यसको विश्वसनीयता कसो गरे बढ्छ त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। परीक्षण किट गुणस्तरीय लिने हो कि वा अन्य परीक्षण मेसिनको गुणस्तरीयतालाई ध्यान दिने हो त्यसतर्फ सोच्नुपर्छ। अहिले PCR को विकल्प विश्वभर नभएको अवस्थामा PCR लाई नै विश्वसनीय र गुणस्तरीय बनाउन सरकारले विज्ञहरूको समेत सल्लाह लिनुपर्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज सँगै रहनुहोला। नमस्ते।